So this is the product. मैले मगाएको यो चाहिँ जुगाड मेरो ट्याङ्क ग्रिपको लागि हैन सस्तो Amazonबाट it cost me around only 300 rupees whereas कि अब ट्याङ्क ग्रिप्सहरु अरु हेर्यो भने starting 1000 to 1500 बीचमा मात्रै रहेछ सो मैले चाहिँ यो सामान चाहिँ अलिकति सस्तो जुगाड हैन त्यहाँदेखिको यो चाहिँ के भन्दाखेरि मलाई जहाँ जहाँ चाहिन्छ त्यहाँ पनि म लाउन सक्छु ट्याङ्क ग्रिप अगर मैले मगाएको भए के हुन्थ्यो त्यो ट्याङ्कमा मात्रै लाग्थ्यो हैन सो दिस इज द बिल बिलमा मलाई परेको छ 295 रुपीस and this is the product. It's called anti-skid tape हैन anti-skid tape यो एक्चुअली बाथरुमहरुको लागि हो सो मैले यो एउटा भिडियोमा पनि देखेको थिएँ हैन जिगविल्समा अनि भन्नुहुन्थ्यो त्यो आई डिडन्ट अन्डरस्ट्यान्ड कि के भन्नु खोजेको भनेर बट व्हेन आई वाज सर्चिङ इट थ्रु Amazon कि मैले अब यो एन्टी स्किडको लागि के चाहिँ युज गर्न सक्छु भन्दाखेरि आई फाउन्ड दिस टु बी द बेस्ट अप्सन लेट्स सी ओपन गरेर कस्तो रहेछ ओके सो दिस इज द मटेरियल दामी अब मजाले जो जहाँ जहाँ चाहिएको छ जुन चाहिँ पोर्सनमा चाहिएको छ म त्यो मजाले काटेर त्यही एंगलमा मजाले टाल्दिन्छु मलाई निजमा थाइसमा र तल फुटमा ग्रिप चाहिन्छ सो यो मटेरियल एज यु क्यान सी यो कस्तो छ भन्दाखेरि स्यान्ड पेपर जस्तै छ इट्स मैला चाहिँ अलिक छिटै पक्रिन्छ होला यसले तर what I can feel is यसको ग्रिप एकदमै राम्रो छ as you can see यतापट्टि हो भने अलिकति फोर्स पनि लगा तर यता हो भने it's very sticky so yeah I'm going to show you कि यो कसरी लाग्छ बाइकमा म कसरी लाउँछु so this is it this is the DIY अब हेरौँ बाइकमा लाग्दाखेरि कस्तो हुँदो रहेछ this is how it came up मैले निसमा थाइसमा अन्त फुट रेस्टको अलिकति माथि एंकलमा राम्रो ग्रिप होस् भनेर यो टेप इन्स्टलेसन गरे र तपाईलाई पनि अगर एक्स्ट्रा ग्रिप अलिक चाहिएको छ सस्तो के DIY भन्ने डिस्क्रिप्सनमा छ यसको लिंक यो मैले Amazonबाट मगाएको लाइक तपाईले अनबक्स गरेको पनि देख्नु भयो होला हैन सो यसको फुल एक्सपिरियन्स र यसको फिडब्याक यो मैले किन चाहिँ एक्चुअलमा लगाए हैन त्यहाँको यो लगाएर मलाई के चाहिँ राम्रो भयो के नराम्रो भयो यो सबको लागि म एउटा फुल डिटेल्ड रिभ्यू बनाउने वाला छु छिटै सो त्यसको लागि तपाईले प्लिज सब्स्क्राइब गरिराख्नु होला हैन यस्तो कन्टेन्टहरु फ्युचरमा अलिक राम्रो अझै आउने वाला छ एउटा सानो मोडिफिकेसन हो तर यसले ठुलो काम गर्छ मलाई स्पेशली एग्रेसिभली राइड गर्दाखेरि हैन सो त्यही कारण मैले यो चीज लगाएको र अब यसले मलाई कस्तो फिडब्याक दिन्छ आई एम नट श्योर सो एक दुई दिन चलाएर हेर्छु एन्ड आफ्टर दैट आई विल बी शेयरिङ यु यसको एडभान्टेज के भयो भन्दाखेरि आई कुड प्लेस इट एक्ज्याक्टली वेयर आई वान्ट मलाई जहाँ जहाँ चाहिएको मैले त्यति मात्रै टाले थाइसमा राम्रो सपोर्ट छ निजमा पनि राम्रो ग्रिप दिँदैछ सो थ्यांक्स फर वाचिङ दिस भिडियो एन्ड यु गाइज ह्याभ अ ग्रेट डे एन्ड फर सच कन्टेन्ट अगेन प्लिज subscribe guys subscribe